केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 स्पीकर महोदय जब मेरा नाम आया है मेरे को 30 सेकंड बोलने का मौका दे 30 सेकंड मेरा नाम आया है मुझे 30 सेकंड बोलने का मौका दे मैंने लिखित रूप से अपने चीफ व्हिप को बोलने का मौका चाहा था उन्होंने नहीं दिया आपको भी चाह नहीं दिया जब दोनों अखंड बंगाल बोलते हैं और बोलने वाले को बोलने नहीं देते हैं इस सदन में अखंड बंगाल के विरुद्ध में बोलने वाले का गला दोनों पक्ष से मिल के दबाया गया है मैं आज इस सदन को बहिष्कार करता हूं नमस्कार अहिले विधानसभा चलिरहेको छ मैले चल्दै गरेको विधानसभालाई वकआउट गरेर बहिष्कार गरेर बाहिर आएको छु मैले आज विधानसभा बहिष्कार गर्न अगाडि के भने यो एकपल्ट सुन्नुहोस् स्पीकर महोदय सब मेरा नाम आया है मेरे को 30 सेकंड बोलने का मौका दे 30 सेकंड मेरा नाम आया है मुझे 30 सेकंड बोलने का मौका दे मैंने लिखित रूप से अपने चीफ व्हिप को बोलने का मौका चाहा था उन्होंने नहीं दिया आपको भी चाह नहीं दिया जब दोनों अखंड बंगाल बोलते हैं और बोलने वाले को बोलने नहीं देते हैं इस सदन में अखंड बंगाल के विरुद्ध में बोलने वाले का गला दोनों पक्ष से मिल के दबाया गया है मैं आज इस सदन को बहिष्कार करता हूं मैं पूरा इतिहास लेके आया था आप दोनों मिलके अब हमारा उत्तर बंगाल के लोगों का गला काटिए मिलके काटिए आज विधानसभा में मोशन अंडर रूल 185 में बंगाल विभाजन विरुद्ध में र अखण्ड बङ्गालको पक्षमा एउटा रेजुल्युसन एउटा प्रस्ताव टिएमसी सरकारको पक्षबाट लिइएको थियो र यो प्रस्ताव ल्याउनेहरू थिए टिएमसीको पक्षबाट शोभनदेव चट्टोपाध्याय अरूप विश्वास शशी पान्जा विप्लव मित्र बुलुचित बराई निर्मल घोष अनि देवाशिष कुमार र यसभन्दा अघि पनि बङ्गाल विभाजन विरुद्ध एउटा प्रस्ताव एक वर्ष अघि विधानसभामा आएको त्यस समय मलाई धेरै आग्रहपछि पार्टीले बोल्न अवसर दिएको थियो तर मलाई पार्टीले बङ्गाल विभाजनको कुरा नगर्नु अलग राज्यको कुरा नगर्नु भन्ने निर्देश दिएको थियो मैले पार्टीको निर्देश नमानेर मैले जनताको आवाजलाई विधानसभामा राखेको थिएँ मैले अलग राज्यको पक्षमा आवाज राखेको थिएँ मैले गोर्खाल्यान्ड भनेको थिएँ योपालि फेरि आयो त्यस्तै एउटा रेजुल्युसन यो रेजुल्युसनको नेचर हेर्दा यो रेजुल्युसन धेरै खतरनाक छ अब पहाडमा तराई डुवर्समा हामी गोर्खाहरूको भविष्य धेरै अँध्यारोतिर जाँदै गरेको देख्दैछौँ र यसले गर्दा मैले जब यो रेजुल्युसन आयो मेरो पार्टीको चिफ व्हिप जसले चाहिँ को बोल्ने को नबोल्ने तय गर्छ मनोज तिग्गाजी पहिला चिफ व्हिप हुनुहुन्थ्यो अहिले उहाँ जितेर सांसद भएर दिल्ली गइसक्नु भएको छ र अहिले वर्तमान हाम्रो चिफ व्हिप विधायक शंकर घोष हुन् मैले शंकर घोषज्यूलाई लिखित रूपमा व्हाट्सएप मेसेज गरेर मलाई बोल्ने अनुमति मागेको थिएँ अनि उनले मलाई यहाँ एमएलए होस्टल बाहिर चिया खाँदै गर्दाखेरि सँगै चिया खाँदै गर्दाखेरि तिमीलाई बोल्न दिँदैनौ हामी भनेर स्पष्ट बताएको थिए यो पार्टीको लाइन हो भनेको थिएँ अब मलाई मेरै पार्टीले बोल्न नदिएपछि अनि पार्टीको जम्मै नेताहरूले चाहिँ हामी बङ्गाल विभाजन चाहेको छैनौ भन्दैछ अहिले अहिले यहाँ दिलीप घोषज्यूको वक्तव्य सुन्नुहोस् बिजेपी अखण्ड बङ्गाल चाहन्छ बङ्गाल विभाजन चाहँदैन भन्दैछ मेरै लिडर अफ अपोजिसन शुभेन्दु अधिकारीज्यूको वक्तव्य सुन्नुहोस् हामी अखण्ड बङ्गाल चाहन्छौँ बङ्गाल विभाजन चाहँदैनौँ भन्दैछ त्यसले गर्दाखेरि जब मलाई मेरै पार्टीले विभाजनको पक्षमा बोल्न नदिएपछि मैले विधानसभाका स्पिकर अध्यक्ष विमान ब्यानर्जीज्यूलाई मलाई मेरो पार्टीले विषयमा बोल्न दिएन तपाईँले तपाईँको डिस्क्रिप्सन अनुसार मलाई बोल्न दिनुहोस् भनेर लिखित रूपमा एउटा अनुमति मागेको थिएँ म आशा थियो आज म बोल्न पाउँछु होला भन्ने
तर आज जब वक्ताको लिस्ट आयो हाउसभित्र त्यहाँ मेरो नाम थिएन. कहिले यो यो सेसनभरि नै विधानसभा एटेन्ड नगर्ने विधायकको नाम चाहिँ वक्ताको लिस्टमा थियो हाम्रो पार्टीमा. तर म जसै 100% एटेन्डेन्स दिएको छ मेरो नाम थिएन. मैले बुझेँ सरासर मेरो आवाज दबाउने षड्यन्त्र हो भनेर. म मैले स्पिकरलाई गएर भेटेर भने मैले तपाईँलाई लिखित अनुरोध गरेको थिएँ भन्दा स्पिकरको पक्षबाट मैले थाहा पाएँ मलाई आज बोल्न दिइँदैन भनेर. मैले यो भन्दै गर्दाखेरि भित्र सदनमा यो विषयमा चर्चा अब वक्तव्य सुरु भइसकेको थियो. टिएमसीका विधायक उदयन गोले बारम्बार मेरो नाम उनको वक्तव्यमा लिँदै थिए कि विष्णु शर्माले पहिला यस्तो गरेको थियो मतलब बिजेपी यसको पक्षमा छ भन्ने उसले अडान पेस गर्नुको लागि. जब मेरो नाम बारम्बार आउँछ भने मैले पनि त मेरो कुरा राख्नु पाउनु पर्ने हो नि त. मलाई चाहिँ बोल्नै नदिएर मेरो नाम विधानसभामा लिनु अनि हाम्रो डिमान्डलाई यसरी दबाउनु यो उचित भइरहेको थिएन. र यो उचित नभएको कारणले गर्दा मैले आज विधानसभालाई वकआउट गरेर निस्किएँ. र मैले वकआउट गर्न अगाडि जब उदयन गुवा बोलिसकेँ अर्को वक्ताको पाली आयो त्यति बेला मैले जुरुक्क उठेर स्पिकरलाई मेरो आफ्नो विरोध दर्ज गराएँ. मैले भने स्पिकर महोदय जब मेरो नाम यहाँ आउँदैछ जब मेरो नाम यहाँ आया है मुझे 30 सेकेन्ड बोल्ने का मौका दिए सर. 30 सेकेन्ड मेरा नाम आया है 30 सेकेन्ड बोलने का मौका दिया. मैंने लिखित रूप से अपने चीफ व्हिप को बोलने का मौका चाहा था उन्होंने नहीं दिया. आपको भी चाहा नहीं दिया. जब दोनों अखंड बंगाल के पक्ष में बोलते हैं और बोलने वालों को बोलने नहीं देते हैं. इस सदन में अखंड बंगाल के विरुद्ध में बोलने वालों का गला दोनों पक्ष मिलकर दबाया गया है. मैं आज इस सदन को बहिष्कार करता हूं. मैं पूरी इतिहास लेके आया था. आप दोनों मिलकर अब हमारा उत्तर बंगाल के लोगों का गला काटिए मिलकर काटिए भनेर मैले आज सदनलाई बहिष्कार गरे र बाहिर निस्किएँ. अब मैले भित्र बोल्न नपाए पनि जनताले जान्न आवश्यक छ कि मैले कुन पक्ष राख्न चाहेको थिएँ त भन्ने कुरा. हेर्नुहोस् यो म तपाईँलाई केही कुराहरू देखाउँदै पनि बोल्छु. अखण्ड बंगाल हामी बंगाल विभाजन चाहँदैनौँ भन्छौँ. हामीले जुन भूभागहरूको कुरा गर्दैछु त्यो कुनै पनि भूभाग बंगालको होइन. यो डिड अफ ग्रान्ट कसरी दार्जीलिङ बंगालको हिस्सा बनाइयो त्यसको दस्तावेज हो. यो यो भाग चुनिँदाखेरि बंगाल विभाजन हुँदैन. अर्को कुरो आजको जुन डुवर्स छ कालिम्पोङ छ होइन यो पहिला भुटानको हिस्सा कसरी थियो. यो त्यो म्याप ब्रिटिस म्याप यो बंगालको अंश थिएन. कालिम्पोङ डुवर्स पहिलाको यो तितालियासम्म सिमाना भएको सिक्किमको म्याप. आज सबै गएर म विधानसभा गएको थिएँ अनि मूल कुरा त मैले यो लगेको थिएँ. यो ज्योति बसु सरकारमा गोर्खाल्यान्ड आन्दोलन चल्दै गर्दा 86 आन्दोलनमा विधानसभामा पेश गरेको व्हाइट पेपर जहाँ स्पष्ट भनिएको छ त्यो भूभाग हाम्रो होइन बंगालको होइन भनेर. यो कुराहरू देखाएर म आज टिएमसी सरकारलाई कटघरामा उभ्याउन चाहन्थेँ. अर्कोतिर म मेरै पार्टी जसले बार बार प्रेस स्टेटमेन्ट दिँदैछ हामी बंगाल विभाजन चाहँदैन म आज मेरै पार्टीलाई पनि कटघरामा उभ्याउन चाहन्थेँ. कसरी यो भारतीय जनता पार्टीको 2014 घोषणा पत्र. यो घोषणा पत्रमा स्पष्ट भनिएको छ यहाँनिर हेर्नुहोस् पृष्ठ 6 बीजेपी इज अलवेज स्टुड फर ग्रेटर डिसेन्ट्रलाइजेसन थ्रु स्मलर स्टेट्स भनेर क्लियर. अनि त्यो बाहेक पछाडि जुन एटेन्डम जारी गर्यो त्यो एटेन्डममा पनि क्लियर भनेको छ कि बीजेपी रिटरेट्स द्याट इट विल सिम्पेथेटिकली एक्जामाइन एन्ड एप्रोप्रिएटली कन्सिडर द लङ पेन्डिङ डिमान्ड अफ द गोर्खाज एन्ड आदिवासी एन्ड अदर पिपल अफ दार्जिलिङ डिस्ट्रिक्ट एन्ड डुवर्स रिजन अफ द कान्तापुरी राजवंशी एन्ड अदर पिपल अफ नर्थ बेङ्गल भनेर. यसरी 2019 घोषणा पत्र जसमा त म आफै पनि भोट माग्न आएँ तपाईँहरूकोमा राजविष्णुज्यूको लागि त्यहाँ क्लियरली लेखेको छ वी आर कमिटेड टु वर्किङ टुवर्ड्स फाइन्डिङ अ पर्मानेन्ट पोलिटिकल सोल्युसन टु द इस्यु अफ दार्जिलिङ हिल्स सिलगढी तराई एन्ड डुवर्स भिजन भनेर. 2009 सुषमा स्वराजजीले जुन वक्तव्य लोकसभामा राखिन् जहाँ चाहिँ नेपाली भाषीहरूको निम्ति एउटा राज्य बनाउनुपर्छ भनेर भनेको छ.
अनि अप्रैल 4, 2009 में बीजेपी को स्पोक्सपर्सन प्रकाश जावड़ेकर ने स्मॉल स्टेट्स आर ग्रोइंग एज फास्टर रेट्स द इकोनॉमिक सर्वे अप्राइजल हैज गिवन अस दिस डाटा भनेर गोर्खा जनमुक्ति मोर्चा को अड़ान जस्टिफाई गरेको छ। त्यसरी नै बीजेपी पार्टी को केन्द्रीय जनरल सेक्रेटरी महासचिव अरुण जेटली ने गोर्खा जनमुक्ति मोर्चा के गोर्खालैंड डिमांड समर्थन करते त्यति बेला भनेको थिए जीजेएम एंड टीआरएस आर रीजनल आउटफिट्स एंड देयर आर मेनी आउटफिट्स हु कॉल फर स्मॉलर स्टेट वी विल लुक एट देयर डिमांड सिम्पेथेटिकली। त्यसरी नै कालेबुङको सभामा बोल्दै 2010 मा बीजेपी का अग्ला नेता प्रकाश राजीव प्रताप रूढीले भनेका थिए गोर्खालैंड तो होगा ही होगा। त्यसरी नै कालिम्पोङको मेला ग्राउण्डमा 2015 स्वतन्त्रता दिवसको दिन आलुवालियाले भनेका थिए पंजाबीले भन्छ म पंजाबबाट आएको, बंगालीले भन्छ म बंगालबाट आएको, बिहारीले भन्छ म बिहारबाट आएको, गोर्खाले कहिले भन्ने म गोर्खाल्यान्डबाट आएको, हामीले यो गोर्खाल्यान्डको सपनालाई अवश्य पूरा गर्छौं भनेको थियो। त्यसरी नै आलुवालियाजीले नै अलग राज्यको पक्षमा जुन बयान गोर्खाल्यान्ड भनेर सदनमा राखेको थिए पार्लियामेन्टमा त्यो बयान पीएमओबाट स्वीकृत बयान थियो भनेर चाहिँ त्यति बेला राजीव प्रताप रूढीले 17 मार्च 2015 एउटा प्रेस बयान दिएर बताएका थिए। राजु विष्टजीले पनि चौरस्तामा महाकाल बाबाको कसम खाँदै म गोर्खाल्यान्ड लिएर आउँछु भनेको। जब विमल गुरुङजी अनसन बसे त्यति बेला हामी गयौं, राजु विष्टजी पनि सँगै जानुभएको थियो, एकजना मिडियाले सोद्धा तपाईँको यो अडान थियो गोर्खाल्यान्डमाथि तपाईँले कसम खानुभएको थियो भन्दा उनले त्यति बेला पनि भनेको थिए अहिले मन्दिरमा लिएर जानुहोस् म फेरि भन्छु गोर्खाल्यान्ड ल्याउँछु भनेर, लिएरै आउँछु म गोजी ठूलो बनाउँदैछु बुझ्नुभयो भनेर। तर बंगालमा बीजेपीका नेताहरूले कद्दावर नेताहरूले राज्यका नेताहरूले भन्छन् बंग भङ्ग हबेन, बंगाल विभाजन हुँदैन, हामी बंगाल विभाजनको पक्षमा छैनौं, हामी अखण्ड बंगाल चाहन्छौं भनेर विधानसभाका बीजेपीका नेता लगायत राज्यका बीजेपीका तमाम नेताहरूको प्रेस बयान तपाईँले देखिरहनु भएको छ। आज अलग राज्य मान्ने मान्छेको घाँटी अठ्यारो बोल्न दिइएन, यो आवाज दबाइयो, दुवै पक्ष मिलेर टीएमसी र बीजेपी दुईजनै बङ्ग भङ्ग नचाहने तर प्रस्ताव चाहिँ कसको लागि ल्याएको जब हामीलाई बोल्नै नदिने हो भने, यो नाटक हो, आज विधानसभामा जे हुँदैछ यो एउटा ड्रामा हो, त्यो ड्रामामा मलाई बस्नु थिएन, त्यसैले म वकआउट गरेर निस्किएँ। र हेर्नुहोस् नेताहरूको यस्तो डबल स्ट्यान्डर्डले गर्दा आज हामी अवस्थामा खडा छौँ। आज मलाई दुःख लाग्छ, मैले आज मेरै आफ्नै पार्टीलाई मैले कटघडामा खडा गर्नुपर्दैछ, म लज्जित छु यो विषयमा उनीहरूकै कारणले गर्दाखेरि। तर मलाई थाहा छ मलाई बीजेपीमा जोइन गराउनुको अगाडि केन्द्रीय नेताहरूले र अरू नेताहरूले राज्यका नेताहरूले मेरो घरमा आएर मलाई के प्रतिश्रुति दिएको थिए त्यो कुरा म अहिले तपाईँलाई नबताउँला। म एउटा लेखक हो, म एउटा किताब लेख्दैछु, अब मैले निर्णय लिएँ डिसेप्सन टलर देन द एभरेस्ट भन्ने, त्यो किताबमा म जानकारी गराउँछु मलाई कसले के भनेका थिए भन्ने कुरा। म यति नै भन्न चाहन्छु हाम्रो मान्छेलाई उत्तर बंगालका तमाम जति पनि उत्तरी भूभागमा बस्ने एथनिक कम्युनिटीहरू छ कसैलाई पनि लगायत गोर्खाहरूलाई यो बंगाली आइडेन्टिटी र त्यहाँको एथनिक आइडेन्टिटीको लडाईँमा बीजेपीले हामीलाई चुहादानीमा राखेर राजनीति गर्न बन्द गरोस्।